Okay, students. आज हामी हाई भोल्टेज इन्जिनियरिङको च्याप्टर 7 मा छौं। च्याप्टर 7 मा सेकेन्ड पार्टमा छ हाम्रो नन डिस्ट्रक्टिभ टेस्टिङ अफ इन्सुलेटर्स। यो हाम्रो अन्तिम क्लास हो हाई भोल्टेज इन्जिनियरिङको र यो लास्ट टपिक छ नन डिस्ट्रक्टिभ टेस्टिङ अफ इन्सुलेटर। र यसको जुन हेडिङ छ यसबाट हामीले बुझिहाल्यौँ। यसमा के छ भन्दाखेरि हामीले इन्सुलेटरको टेस्टिङ गर्छौँ जसमा चाहिँ नन डिस्ट्रक्टिभ प्यारामिटर्सहरू हुन्छ। त्यसलाई चाहिँ हामी मेजरमेन्ट गर्ने कुन तरिकाले भन्ने कुराहरू स्टडी गर्ने हो। नन डिस्ट्रक्टिभ प्यारामिटरहरू भनेको के हो भन्दाखेरि इट इज द इन्सुलेसन रेसिस्टेन्स हैन, रेसिस्टेन्सको जुन इन्सुलेसन लेभल हुन्छ त्यसको मेजरमेन्ट कसरी गर्ने, अथवा वाट इज द रेसिस्टिभिटी अफ इन्सुलेटर, त्यसको रेसिस्टिभिटी कति छ, वाट इज द कन्डक्टिभिटी अफ रेजिस्टर इन्सुलेटर, त्यसको कन्डक्टिभिटी कति छ भने नन डिस्ट्रक्टिभ प्यारामिटर जति छ त्यसको हामीले मेजरमेन्ट कसरी गर्ने भन्ने कुराहरू चाहिँ यसमा स्टडी गर्ने हो। र एज वेल एज क्यापासिटेन्स एन्ड इट्स लस फ्याक्टर एन्ड अब यो जुन हामी प्यारामिटरहरूको टेस्टिङ गर्छौँ त्यो टेस्टिङ चाहिँ भ्यारियस रेन्ज अफ द फ्रिक्वेन्सी एन्ड द टेम्परेचर त्यसमा गर्ने हो। त्यो कसरी गर्ने भन्ने कुराहरू चाहिँ यसमा छ। र जेनरली द नन डिस्ट्रक्टिभ टेस्टिङ्स आर मेनली डन टु एसेस द इलेक्ट्रिकल प्रोपर्टिज सच एज रेसिस्टिभिटी, डाइलेक्ट्रिक कन्स्ट्यान्ट and loss factor over a wide frequency range and the wide temperature ranges. र यसमा हामीले तीनटा मेजरमेन्ट गर्छौं। यो नन डिस्ट्रक्टिभ टेस्टिङमा तीनटा मेजरमेन्ट के गर्छौं भन्दाखेरि एउटा छ मेजरमेन्ट अफ रेसिस्टिभिटी। मेजरमेन्ट अफ रेसिस्टिभिटीबाटै मेजरमेन्ट अफ रेसिस्टेन्स पनि हाम्रो फाइन्ड आउट हुन सक्छ। र अर्को छ मेजरमेन्ट अफ डाइलेक्ट्रिक कन्स्ट्यान्ट एन्ड लस फ्याक्टर। अब मेजरमेन्ट अफ डाइलेक्ट्रिक कन्स्ट्यान्टको लागि हामीले मेजरमेन्ट अफ क्यापासिटेन्स पनि गर्छौं, मेजरमेन्ट अफ डाइलेक्ट्रिक कन्स्ट्यान्ट फाइन्ड आउट गर्छौं, त्यसपछि त्यसको लस फ्याक्टर पनि फाइन्ड आउट गर्छौं र लस फ्याक्टर सँगसँगै त्यसको कन्डक्टिभिटी पनि फाइन्ड आउट गर्न सक्छौं। र अर्को छ मेजरमेन्ट अफ पार्शियल डिस्चार्ज। पार्शियल डिस्चार्ज भनेको जुन त्यसमा डिस्चार्ज प्रोसेस हुन्छ नर्मल कन्डिसनमा लिकेज करेन्टहरू हुन सक्छ, त्यो लिकेज करेन्टहरूको पनि मेजरमेन्ट गर्न सक्छौं। यो पार्शियल डिस्चार्ज भनेको चाहिँ लिकेज करेन्टहरू हो। र यो तीन किसिमको मेजरमेन्ट चाहिँ हाम्रो नन डिस्ट्रक्टिभ टेस्टिङमा पर्छ। र फर्स्टमा आउनुस् मेजरमेन्ट अफ रेसिस्टिभिटी। मेजरमेन्ट अफ रेसिस्टिभिटी भनेको मेजरमेन्ट अफ रेजिस्टेन्स अफ द स्पेसिमेन द्याट इज द डाइलेक्ट्रिक मिडियम। अब स्पेसिमेनको लेन्थ कति छ, त्यसको क्रस सेक्सन एरिया कति छ भन्ने कुराहरू फरक फरक हुन्छ। तर हामीले रेसिस्टिभिटी फाइन्ड आउट गर्यौँ भने जुन स्पेसिमेनको रेसिस्टिभिटी हामी फाइन्ड आउट गर्छौँ त्यसको डाइमेन्सन अनुसार हामी रेजिस्टेन्स पनि फाइन्ड आउट गर्न सक्छौँ। र फर्स्टमा चाहिँ स्पेसिमेन एन्ड इलेक्ट्रोड्स मेजरिङ सेल्स मेथड भन्ने चाहिँ यो फर्स्टमा मेजरमेन्ट अफ रेसिस्टिभिटीमा एउटा मेथड छ। दुईटा मेथड छ यसमा, एउटा छ स्पेसिमेन एन्ड इलेक्ट्रोड्स मेजरिङ सेल मेथड र अर्को छ लस अफ चार्ज मेथड। दुईटा मेथड र फर्स्ट मेथडमा छ स्पेसिमेन एन्ड इलेक्ट्रोड्स मेजरिङ सेल मेथड। अब दुईटै मेथडको सर्किट डायग्राम एउटै हुन्छ, त्यसको एरेन्जमेन्ट एउटै हुन्छ। त्यसले गर्दाखेरि यो एरेन्जमेन्ट कसरी गर्ने, इक्विपमेन्टलाई अथवा डिभाइसलाई अथवा मेजरिङ इन्स्ट्रुमेन्टलाई कसरी एरेन्ज गर्ने भन्ने कुरा चाहिँ हामीले सुरुमा जान्नुपर्ने हुन्छ। र स्पेसिमेन भनेको डिस्क हुन्छ, जस्तो यहाँ स्पेसिमेन जुन छ नि डिस्क टाइप स्पेसिमेन, यो बिचमा इन्क्लाइन लाइन छ, अलिकति फराकिलो इन्क्लाइन लाइन जुन बिचमा राखेको छ वाफर जस्तो बिचमा, त्यो चाहिँ स्पेसिमेन हो। र त्यसको माथिबाट इलेक्ट्रोडले ढाकेको छ, तल पनि इलेक्ट्रोड छ। माथिको इलेक्ट्रोड एउटै इलेक्ट्रोड हो तर तल चाहिँ दुईटा इलेक्ट्रोड छ भन्ने कुरा चाहिँ। बिचमा ब्ल्याक जुन ब्ल्याकले कलर गरिएको छ त्यहाँ ग्याप हुनुपर्ने, मैले ब्ल्याकले गरिदिन्छु ठिकै छ। ब्ल्याकै छ भने पनि बिचमा त्यो ब्ल्याकको जुन टु टाइप्समा छ। अब यसको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुराहरू आयो। यो चाहिँ राउन्ड सेपमा हुन्छ, जस्तो स्पेसिमेनको डिस्क चाहिँ कस्तो हुन्छ भन्दा 5 to 10 cm डायमिटर हुन्छ अथवा 3 to 12 mm थिकनेस हुन्छ, त्यो चाहिँ स्पेसिमेनको हो। र स्पेसिमेनको माथि हुन्छ अनगार्डेड इलेक्ट्रोड, तल हुन्छ एउटा गार्डेड इलेक्ट्रोड र अर्को गार्ड इलेक्ट्रोड। दुई किसिमको इलेक्ट्रोड हुन्छ, बिचमा गोलो बनाएर एउटा राखिएको हुन्छ, फेरि त्यसपछि ग्याप हुन्छ, त्यसपछि त्यसको बाहिरबाट अर्को सर्कुलर इलेक्ट्रोड राखिएको हुन्छ। जस्तो यो तलको डायग्राममा देखेको छ नि, यहाँ बिचमा ग्याप छ नि, यहाँनिर यो जुन ग्याप दिएको छ यसमा चाहिँ दुईटा इलेक्ट्रोड छ। एउटा इलेक्ट्रोड छ जस्तो बिचमा सेन्टरबाट सर्टेन डिस्टेन्समा यो राउन्ड सेपमा हो खासमा यो टप भ्यूबाट हेर्दाखेरि, र त्यसमा अलिकति ग्याप राख्यो, फेरि अर्को इलेक्ट्रोड सुरु भयो। यो किसिमको स्ट्रक्चर हुन्छ।
यसमा चाहिँ तपाईको ब्ल्याक कलरले देखाएको छ र ब्ल्याक कलर भन्दा इजतिर हैन सरी ब्ल्याक कलर भन्दा सेन्टरतिरको हो गार्डेड इलेक्ट्रोड। ब्ल्याक कलरको जुन देखाइएको छ त्यो चाहिँ ग्याप हो खासमा, तर यो एरोले त्यहाँनिर देखाउन पुग्यो। त्यहाँदेखि सेन्टर पट्टिको पार्ट जुन छ राउन्ड सेपमा इलेक्ट्रोड राखिएको हुन्छ, द्याट इज द गार्डेड इलेक्ट्रोड। अनि त्यसको बाहिर ग्याप भन्दा बाहिरको चाहिँ गार्ड इलेक्ट्रोड। अब यसको डाइमेन्सन कस्तो छ भन्दाखेरि सेन्टर टु द इज अफ द गार्डेड इलेक्ट्रोड रेडियस इज R1 एन्ड सेन्टर अफ द ग्याप R भयो एन्ड इनर इज अफ द गार्ड इलेक्ट्रोड सम्मको जुन रेडियस छ द्याट इज द R2 एन्ड डिस्टेन्स अफ द ग्याप इज द G। यसरी राखिएको छ र यसबाट अब यहीबाट चाहिँ तपाईहरुको के छ भन्दाखेरि सर्किटमा हामी कनेक्सन गर्छौं र हाई भोल्टेजको क्रममा जुन हुन्छ नि यो ग्याल्भेनोमिटरको मुभमेन्ट कति छ भन्ने कुराहरु आउँछ। अर्को चाहिँ त्यो मुभमेन्टबाट चाहिँ हामी रेजिस्टेन्स कति हुन्छ, जस्तो एक्चुअली रेजिस्टेन्स फाइन्ड आउट गर्ने भनेको पनि हाई भोल्टेजको केसमा हाई भोल्टेज एप्लाई गर्यो हामीले डाइलेक्ट्रिकमा र त्यसको रेजिस्टेन्स हुनु भनेको करेन्ट फ्लो हुनु त हो नि, इन्फिनिटी त हुँदैन, सर्टेन भ्यालु त हुन्छ। इन्फिनिटी भए पो ब्लक अफ करेन्ट हुन्थ्यो, तर केही सर्टेन भ्यालु भएपछि त सर्टेन करेन्ट त फ्लो भइरहेकै छ। त्यो सर्टेन करेन्टलाई चाहिँ ग्याल्भेनोमिटरले के गर्छ, रिड गर्छ र ग्याल्भेनोमिटरबाट कति करेन्ट फ्लो भयो त्यसको आधारमा चाहिँ कति रेजिस्टेन्स छ भन्ने कुरा हामी फाइन्ड आउट गर्ने हो। यसको सिम्पल मेकानिजम त्यही हो र यसलाई हामीले अनगार्डेड इलेक्ट्रोड इज कनेक्टेड टु द हाई भोल्टेज टर्मिनल, माथिको जुन इलेक्ट्रोड छ त्यसलाई, र गार्ड इलेक्ट्रोड सराउन्ड्स द गार्डेड इलेक्ट्रोड। गार्ड इलेक्ट्रोडले चाहिँ गार्डेड इलेक्ट्रोडलाई सराउन्ड गर्छ। इट्स कनेक्टेड टु द सुइटेबल टर्मिनल अफ द मेजरिङ सर्किट। सुइटेबल टर्मिनल अफ द मेजरिङ सर्किट भनेछ, मेजरिङ सर्किटमा यसलाई जोडिन्छ। मेजरिङ इन्स्ट्रुमेन्ट चाहिँ यसको ग्याल्भेनोमिटर नै हो। एन्ड विड्थ अफ इट मस्ट बी एटलिस्ट ट्वाइस द थिकनेस अफ द स्पेसिमेन। हैन, यसको विड्थ चाहिँ के हुनु पर्यो भन्दाखेरि थिकनेस अफ द स्पेसिमेनको डबल हुनु पर्यो कम्तीमा। अब यो एउटा क्राइटेरिया छ। यो क्राइटेरियामा हामीले एरेन्जमेन्ट गर्छौं टेस्टिङ इन्स्ट्रुमेन्टलाई र यसको जेनरली यस्तो किसिमले राखिन्छ हामीले जुन भित्रको राख्यौं नि हैन, गार्डेड इलेक्ट्रोड माथि त्यसमा जहाँ हामीले हाई भोल्टेज दिन्छौं त्यसलाई टर्मिनल बाहिर निकाल्यौं र तलको पोर्सनमा दुईटा टर्मिनल हुन्छ। एउटा टर्मिनल भयो गार्डेड इलेक्ट्रोडको, त्यो चाहिँ सेन्टरबाटै टच गरेर निकालियो र गार्ड इलेक्ट्रोडको चाहिँ जुन कभरिङ हुन्छ, जुन बाहिरको इन्क्लोजर हुन्छ, इन्क्लोजरमा टच गराएर त्यहाँबाट निकाल्यो गार्ड इलेक्ट्रोड। यसरी तीनवटा इलेक्ट्रोड निकालिएको छ र यसको जेनरल कन्डिसन यहाँ छ R = R1 + G/2 - डेल र डेल बाइ T = 2 to the power pi हो यो, सरी 2 divided by pi and log n cos s pi g divided by 4t एउटा कन्डिसन छ यहाँ। यो कन्डिसन अनुसार यो एरेन्जमेन्ट हो सर्किटरी। हाउ टु फाइन्ड आउट रेजिस्टेन्स भन्दाखेरि यो सर्किटरीमा जुन माथिको एरेन्जमेन्ट थियो, स्पेसिमेन अफ द डाइलेक्ट्रिक एन्ड द इलेक्ट्रोड्स को जुन माथिको राखेको त्यो कन्डिसन अनुसार त्यसलाई चाहिँ हामीले सर्किटमा यसरी जोड्यौं। यसरी जोड्दाखेरि RS भनेको सन रेजिस्टेन्स जोड्यौं, ग्याल्भेनोमिटर जोडेको छौं र गार्ड इलेक्ट्रोड चाहिँ डाइरेक्ट टु द ग्राउन्ड। गार्ड इलेक्ट्रोड भनेको इन्क्लोजरबाटै आएको हुन्छ, त्यसले चाहिँ गार्ड गर्छ कुनै पनि चार्जहरुको चाहिँ जस्तो एक्स्ट्रा जुन हुन्छ त्यसलाई चाहिँ गार्ड गरेर त्यसलाई टु द अर्थिन दिने हो। त्यही भएर यो गार्ड भनेको माथिको केसमा पनि यहाँ भनेछ नि, जस्तो यो बाहिर इन्क्लोजरबाटै टच भएर आएको छ गार्ड इलेक्ट्रोड, त्यो चाहिँ डाइरेक्ट कहाँ जान्छ भन्दाखेरि अर्थिनमा जान्छ। र त्यसपछि भोल्टेज सोर्स छ, भोल्टेज सोर्स द्याट इज द डीसी भोल्टेज सोर्स, भेरी हाई डीसी भोल्टेज सोर्स। त्यसलाई मेजरमेन्ट गर्नलाई भोल्टमिटर राख्यौं हामीले र माथि स्विच छ 1 and B 1 and 2। यो 1 मा राख्ने हो कि 1 मा राख्यो भने स्पेसिमेनले सप्लाई पाउँछ, 2 मा राख्यो भने स्पेसिमेनको जुन चार्ज छ त्यो चाहिँ डिस्चार्जमा जान्छ। र चार्जिङ एन्ड डिस्चार्जिङ दुईटै प्रोसेस युज भएको छ। र चार्जिङ प्रोसेसको चाहिँ एउटा हो मेथड, डिस्चार्जिङ प्रोसेसको अर्को मेथड हो। र चार्जिङ प्रोसेसले के भन्छ भन्दाखेरि जस्ट हामीले EMF एप्लाई गर्यौं, DC EMF, र एप्लाई गरिसकेपछि डिफ्लेक्सन इन CM भनेछ। D भनेको डिफ्लेक्सन इन CM, G भनेको ग्याल्भेनोमिटर सेन्सिटिभिटी। यो डिफ्लेक्सन इन CM भनेको यो ग्याल्भेनोमिटरको डिफ्लेक्सन कति CM डिफ्लेक्ट भयो त्यसको आधारमा चाहिँ के हुन्छ भन्दाखेरि रेजिस्टेन्स फाइन्ड आउट गर्न सक्छौं। E = सप्लाई 500 to 2000 भोल्ट DC, G इज द ग्याल्भेनोमिटर
क्याल्भिनोमिटर राख्यौँ जसको चाहिँ 10⁻⁻6 to 10⁻�9 एम्पियर पर सिएम, किनभने हामीले सिएमबाटै भ्यालु फाइन्ड आउट गरिरहेको छौँ भने त्यसको चाहिँ डिफ्लेक्सन के को आधारमा यो 10⁻⁻6 to 10⁻�9 एम्पियर पर सिएम को चाहिँ डिफ्लेक्सनको ग्याल्भेनोमिटर हुनु पर्यो। एकदमै सेन्सिबल ग्याल्भेनोमिटर, थोरैभन्दा थोरै करेन्टलाई चाहिँ यसले मेजर गर्ने खालको ग्याल्भेनोमिटर भएपछि त्यो ग्याल्भेनोमिटरको डिफ्लेक्सनको आधारमा हामी रेजिस्टेन्स फाइन्ड आउट गर्छौँ। सिम्पल प्रोसेस चाहिँ यसको केही छैन अरू। र आरएस भनेको सन्ट हो, कन्ट्रोल गर्नलाई, करेन्ट कन्ट्रोल गर्न। आरपी इज द रेजिस्टेन्स अफ द स्पेसिमेन। अब यसको जेनरल एरेन्जमेन्टको आधारमा चाहिँ यो एउटा रिलेसन दिएको छ एक्चुअली, तर यसको आरपी इज इक्वल टु आरएस आरए डिभाइड बाई आरबी भनेर तीनटा दिएको छ। आरबी इज इक्वल टु र यसमा यो रिलेसनको एक्चुअल यसको डिटेलमा यहाँ राखेको रहेछ। ठिकै छ, यो हेरौँला, म हेर्छु यसलाई। र रेसिस्टिभिटी आरपी फाइन्ड आउट गरिसकेपछि द्याट इज द आर, एन्ड रेसिस्टिभिटी इज इक्वल टु आर पाई आर स्क्वायर डिभाइड बाई टी। टी इज द थिकनेस एन्ड आर इज द रेडियस एन्ड ओम मिटर। यो एउटा रिलेसन छ रेसिस्टिभिटीको। र यसमा के भनिएको छ, आर इज द मेजर रेजिस्टेन्स इन ओम एन्ड एन इज द इफेक्टिभ लेन्थ अफ द गार्ड इलेक्ट्रोड and inner diameter of the unguarded electrode D2 and D1 is the outer diameter of the guarded electrode। यो त तलको केसमा हो। इन केस अफ सिलिन्ड्रिकल इलेक्ट्रोड लिक्विड सेन्सिटिभिटी रेसिस्टिभिटी भनिन्छ। यो माथिको चाहिँ सोलिड इन्सुलेटरको केसको हो, द्याट इज भेरी सिम्पल। र इन केस अफ सिलिन्ड्रिकल इलेक्ट्रोड भन्नुको अर्थ हामीले लिक्विड राख्छौँ भने त्यसलाई सिलिन्ड्रिकल सेपमा राख्छौँ। आउटर सिलिन्ड्रिकल, इनर सिलिन्ड्रिकल भनेर हामीले दुईटा सिलिन्ड्रिकल सर्फेसमा राख्छौँ। र सिलिन्ड्रिकलमा लिक्विड राख्ने हुनाले लिक्विडको रेजिस्टिभिटी अथवा लिक्विडको रेजिस्टेन्स फाइन्ड आउट गर्नलाई अर्कै एरेन्जमेन्ट हुन्छ। त्यो चाहिँ जस्तो तपाईँहरूले इन्स्ट्रुमेन्टेसनमा क्यापासिटेन्सको भ्यालु फाइन्ड आउट गर्नुभएको थियो नि, त्यसमा लिक्विडको डाइलेक्ट्रिक अलग अलग राखेर चाहिँ तपाईँहरूले के अरे ट्रान्सड्युसर बनाउनु भएको थियो, त्यही प्रोसेस हो यो। त्यो प्रोसेसबाट चाहिँ यो फाइन्ड आउट गर्दाखेरि रेजिस्टिभिटी अफ द लिक्विड इज इक्वल टु 2 पाई आरएल डिभाइडेड बाई log n d2 by d1 यो एउटा रिलेसन छ। यो रिलेसन चाहिँ तपाईँको टु फाइन्ड आउट रेजिस्टेन्स एन्ड रेजिस्टिभिटी अफ द डाइलेक्ट्रिक मिडियम। त्यो सिम्पल चाहिँ यसमा केही छैन। यसमा के छ भन्दाखेरि करेन्ट जति फ्लो भयो द्याट इज द लिकेज करेन्ट, लिकेज करेन्टको आधारमा ग्याल्भेनोमिटर डिफ्लेक्सन हुन्छ र जो कति डिफ्लेक्सन हुँदा कति ओम हुन्छ भनेर त्यसको फेरि भिन्दै क्यालिब्रेसन भएको हुन्छ र त्यो क्यालिब्रेसनको आधारमा यो रेजिस्टेन्स फाइन्ड आउट गर्ने हो। र अर्को मेथड छ, सेम सर्किट हो यो, अहिलेको सर्किट र यो सर्किट सेम हो। यसमा लस अफ चार्ज भन्यो नि, लस अफ चार्ज मेथड किन भनियो भन्दाखेरि अघि चाहिँ सप्लाई दिएर फाइन्ड आउट गऱ्यौँ ग्याल्भेनोमिटरबाट। अब यो चाहिँ कुन मेथड हो भन्दाखेरि यो चाहिँ डिस्चार्जिङ मेथड हो। अब स्विचलाई ए टु बी लाने हामी, बीमा लगेपछि अघि जुन चार्ज फर्मेसन भएको थियो, किनभने डाइलेक्ट्रिक मिडियममा दुई साइडमा इलेक्ट्रोड भएपछि त्यहाँ पक्कै पनि चार्ज स्टोर छ भने चाहिँ त्यो स्टोर चार्जलाई अब डिस्चार्ज गर्ने प्रोसेसबाट चाहिँ यो फाइन्ड आउट गर्नेलाई चाहिँ लस अफ चार्ज मेथड भनिएको हो। र यसमा यसको एक्सप्लेनेसनमा के छ भन्दाखेरि द करेन्ट टाइम क्यारेक्टरिस्टिक अफ द डिस्चार्ज करेन्ट क्यान बी अब्टेन्ड बाई प्लेसिङ द स्विच बी इन पोजिसन 2। द स्लोप अफ द करेन्ट टाइम क्यारेक्टरिस्टिक गिभ्स द टाइम कन्स्ट्यान्ट इज इक्वल टु CR एन्ड हियर R इज इक्वल टु टाइम कन्स्ट्यान्ट डिभाइड बाई C। अब क्यापासिटेन्सको भ्यालु पनि हामीलाई थाहा भयो, टाइम कन्स्ट्यान्ट पनि थाहा भयो भने हामीलाई के हुन्छ, रेजिस्टेन्स थाहा हुन्छ। सिम्पल प्रोसेस छ। अब अल्टरनेटिभली भने चाहिँ अर्को तरिकाबाट के भनियो, त्यसको सट्टामा अब प्रिभियसली चार्ज क्यापासिटर C1 भने चाहिँ अर्कै क्यापासिटर चाहिँ त्यसमा राखियो, इज डिस्चार्ज थ्रु द स्पेसिमेन बाई इन्सर्टिङ इट इन द प्लेस अफ E। E को ठाउँमा E राख्नुको साटो अलरेडी चार्ज क्यापासिटर राख्यौँ र त्यसलाई डिस्चार्ज गऱ्यौँ भने C1 इज भेरी लार्ज कम्पेयर टु स्पेसिमेन क्यापासिटेन्स द्याट इज 10 माइक्रोफ्यारेडको एन्ड नोइङ द आइटी क्यारेक्टरिस्टिक अफ द डिस्चार्ज करेन्ट इट्स टाइम कन्स्ट्यान्ट क्यान बी क्यालकुलेटेड, हेन्स द रेजिस्टेन्स अफ द स्पेसिमेन इज अब्टेन्ड फ्रम द रिलेसनसिप। सिम्पल प्रोसेस हो यो। र अलरेडी चार्ज क्यापासिटरलाई राखेर त्यसलाई डिस्चार्ज गर्दाखेरि त्यो डिस्चार्जको आधारमा टाइम कन्स्ट्यान्ट कति छ भन्ने कुरो पनि थाहा पाउनु पर्यो र त्यो क्यापासिटेन्सको भ्यालु पनि थाहा पाउनु पर्यो। दुईटाको मद्दतले चाहिँ हामीले के हुन्छ, रेजिस्टेन्स फाइन्ड आउट गर्न सक्छौँ भनेर यो डिस्चार्जिङ प्रोसेस हो यो लस अफ चार्ज मेथडबाट। अब यसमा के भने चाहिँ इन द डिफ्लेक्सन मेथड डिस्क्राइब। अब डिफ्लेक्सन मेथड भनेको चाहिँ ग्याल्भेनोमिटरको टेक्निकमा माथिको जुन डिफ्लेक्सन मेथड थियो
A limit is reached when the insulator resistance is so high that the galvanometer deflection is not at all adequate. This happens when the R is around 10 to the power 12 ohm and more. Under this condition, the loss of charge method is convenient. अब कुन के को लागि कन्भिनियन्ट हुँदो रहेछ लस अफ चार्ज मेथड भन्दाखेरि चाहिँ तपाईको यदि रेजिस्टेन्स हायर छ 10 to the power 12 ओम भन्दा बढी छ त्यसमा चाहिँ समस्या हुन्छ डिफ्लेक्सन इज नट एडेक्वेट so that the loss of charge method is useful. And it is also convenient to measure the initial voltage V0 on the capacitor, and V is the voltage across it at any time t. अब V0 भनेको चाहिँ इनिशियल भोल्टेज V भनेको चाहिँ कुनै पनि टाइमको भोल्टेज डिस्चार्ज कन्डिसनमा भने R is equal to T divided by C1 log n V0 by V एउटा रिलेसन भयो रेजिस्टेन्स को फाइन्ड आउट गर्ने. The measured value of R includes the resistance of the voltage measuring device in parallel. The accuracy of this method depends on the accuracies with which the values of capacitance and the voltage as measured. अब यसको एक्युरेसी को लागि चाहिँ हामीलाई भ्यालु अफ क्यापेसिटेन्स पनि थाहा हुनु पर्यो, टाइम कन्स्टेन्ट पनि एक्ज्याक्टली थाहा हुनु पर्यो, भोल्टेज एप्लाइड पनि थाहा हुनु पर्यो हैन, अनि मात्रै हामी रेजिस्टेन्सलाई एक्युरेटली फाइन्ड आउट गर्न सक्छौं. यो सिम्पल मेथड छ, दुईटा मेथड, यो हाउ टु फाइन्ड आउट रेजिस्टेन्स एन्ड रेजिस्टिभिटी अफ द डाइलेक्ट्रिक मिडियम. र अर्को छ मेजरमेन्ट अफ डाइलेक्ट्रिक कन्स्ट्यान्ट एन्ड लस फ्याक्टर. यो पनि नन डिस्ट्रक्टिभ टेस्टिङमा पर्छ. र यसमा के भनिएको छ, द डाइलेक्ट्रिक कन्स्ट्यान्ट एन्ड द लस डिपेन्ड्स अन द म्याग्निट्युड अफ द भोल्टेज स्ट्रेस एन्ड द फ्रिक्वेन्सी अफ द एप्लाइड भोल्टेज. दुईटामा डिपेन्ड हुँदो रहेछ र यसको एक्सप्लेनेसन चाहिँ यहाँ एक्सप्लेनेसन अलि लामै छ. यसमा के भनिएको छ, अ क्यापासिटर कनेक्टेड टु अ साइनोसोइडल भोल्टेज सोर्स V is equal to V0 एक्सपोनेन्शियल j omega t with an angular frequency omega stores a charge q is equal to C0 V and draws the charging current IC dq by dt. That means the j omega C0 V. When the dielectric is vacuum, C0 is vacuum capacitance or geometric capacitance of the condenser, and the current leads to a voltage VC by 90 degree. Let's see what general relation छ. हो यो रिलेसन को आधारमा हामीले if the capacitor is filled with the dielectric of permittivity E dash, नयाँ dielectric हामीले apply गर्यौं भने the capacitance of the condenser is increased, C is equal to C0. अब यसमा जुन यो permittivity को साइन दिएको छ नि, अब एप्सिलोन 0, अब एप्सिलोन 0 भनेको चाहिँ एयर को भ्याकुम को केही नराखेको कन्डिसनमा, र एप्सिलोन आर भनेको त रिलेटिभ हो, तर एप्सिलोन ड्याश भनेको चाहिँ डाइलेक्ट्रिक अफ परमिटिभिटी, द डाइलेक्ट्रिक अफ परमिटिभिटी अफ डाइलेक्ट्रिक मिडियम एक्चुअली जुन चाहिँ नयाँ रिप्लेस गर्यो जसको हामीलाई फाइन्ड आउट गर्नु छ. द क्यापासिटेन्स अफ द कन्डेन्सर इज इन्क्रिज टु सी is equal to C0 epsilon dash divided by epsilon 0. That means the C0 K dash means K dash is the relative dielectric constant of the material with respect to vacuum. अब यो कम्पेरिजन मा निकाल्ने प्रोसेस भयो. पहिला इयर को निकाल्ने, त्यसपछि भोल्टेज भ्यारी हेर्ने, क्यापासिटेन्स को चेन्ज हेर्ने, त्यसपछि फेरि नयाँ डाइलेक्ट्रिक जुन मिडियम को छ निकाल्नु पर्ने त्यसको निकाल्ने, यो प्रोसेस हो. अंडर दिस कंडीशन, if the same voltage V is applied, there will be a charging current IC and loss component of the current IL. IL will be equal to GB, where G represents the conductance of the dielectric material. The total current I is equal to IC plus IL is equal to दिएको छ relation J omega C plus G in the whole bracket V. The current leads the voltage by an angle which is less than 90 degree. The loss angle del is equal to 90 minus theta degree. The Phasor diagram of the ideal capacitor and the capacitor with a lossy dielectric are shown in below. अब lossy dielectric र ideal capacitor दुईटा दिएको छ. आइडियल भनेको अब इयर को भ्याकुम को केस को क्यापासिटर र सर्टेन मटेरियल राख्दाखेरिको क्यापासिटेन्स को यो जेनरल रिलेसन दिएको छ, र यसको एंगलमा जुन फरक पर्छ त्यसलाई चाहिँ यहाँ देखाइएको छ. It would be premature to conclude that the dielectric material corresponds to an RC parallel circuit in electrical behavior. The frequency response of this circuit, which can be expressed as the ratio of loss current to the charging current, the loss tangents or loss tangents निकालेको छ, is equal to D. That means the IL divided by IC. That means the 1 divided by omega CR. यसरी नै तपाईको के छ भन्दाखेरि फाइन्ड आउट गरिएको छ परमिटिभिटी डाइलेक्ट्रिक कन्स्ट्यान्ट.
कन्डक्टिभिटी निकालिएको छ, त्यसपछि यो लस एङ्गल निकालियो कम्पेरिजनमा दुईटैको, र लास्टमा चाहिँ के छ भन्दाखेरि अब यसरी नै यसको फाइन्ड आउट गर्ने हो पर्मिटिभिटी, डाइलेक्ट्रिक कन्डक्टिभिटी। यहाँ दिएको छ माथिको जुन रिलेसन दिएको छ के एस्ट्रिक्स इज इक्वल टु पर्मिटिभिटी ड्यास माइनस जे पर्मिटिभिटी डबल ड्यास डिवाइडेड बाई एप्सिलन 0 इज इक्वल टु के ड्यास माइनस जे के डबल ड्यास भन्ने छ। अब त्यसमा चाहिँ जे स्ट्रिक इज कल्ड द कम्प्लेक्स रिलेटिभ पर्मिटिभिटी और कम्प्लेक्स डाइलेक्ट्रिक कन्स्ट्यान्ट, एप्सिलन ड्यास and k dash are called the permittivity and the relative permittivity and epsilon double dash and the k double dash are called the loss factor and the relative loss factor respectively. अब यो रिलेसनहरुबाट loss factor and dielectric constant हरु फाइन्ड आउट गर्न सकिन्छ। यसको product of angular frequency and the epsilon double dash is equal to the dielectric conductivity, यो पनि फाइन्ड आउट भयो। र यसको समरीमा के छ, the information obtained from the measurements of tan del and the complex permittivity helps in assessing the quality of the dielectric and the insulation system। यो दुईटा चाहिँ यसको समरी हो। समरीमा के छ, variation and sudden change in tan del value with applied voltage is an indication of the inception of partial discharge. This is used to determine the inception level of internal discharges and loss due to the partial discharge in high voltage equipment. Information find out huncha, and the information also gives to study the variation of the dielectric properties with frequency. Most of the interest in the study is concerned with the frequency region where dispersion occurs, where the permittivity reduces with rise in the frequency. Permittivity reduces with the rise in the frequency। भनेको यो दुईटा इन्फर्मेसन यसबाट थाहा पाइयो माथिको टेस्टिङहरुबाट। र अझै छ यसमा डाइलेक्ट्रिक लस एन्ड क्यापासिटेन्स मेजरमेन्ट अर्को पनि छ। डाइलेक्ट्रिक लस एन्ड क्यापासिटेन्स मेजरमेन्ट कसरी गर्ने हामीले हाई भोल्टेजको इन्सुलेटरहरुको लागि भन्दाखेरि मेजरमेन्ट अफ दिस डाइलेक्ट्रिक प्रोपर्टिज विथ पावर फ्रिक्वेन्सी बिलोङ्स टु स्ट्यान्डर्ड टेस्टिङ प्रोसिड्युर। अब यसमा चाहिँ शेयरिङ ब्रिज युज गर्ने। शेयरिङ ब्रिज सिम्पली शेयरिङ ब्रिज हामीले एरेन्ज गर्यौं। शेयरिङ ब्रिजमा हामीलाई जुनको क्यापासिटेन्स फाइन्ड आउट गर्नु छ त्यो हामी त्यो आर्मलाई अननोन राख्छौं र बाँकी चाहिँ नोन आर्महरु हुन्छ र हामीले नोन आर्महरु भ्यारी गरेर डिटेक्टर जुन ग्याल्भेनोमिटर लेखिएको छ यहाँ हामीले डीसी भ्यालु फाइन्ड आउट गर्ने हो भने त ग्याल्भेनोमिटर भए पनि हुन्छ। एसी भ्यालु फाइन्ड आउट गर्ने हो भने चाहिँ त्यहाँ डिटेक्टर हुनुपर्छ र डिटेक्टरमा जब नो करेन्ट फ्लो हुने कन्डिसन बनाउँछौं त्यसपछि त्यसको क्याल्कुलेसनबाट हामी क्यापासिटेन्स अफ द डाइलेक्ट्रिक फाइन्ड आउट गर्न सक्छौं। शेयरिङ ब्रिज पहिला तपाईहरुले पढ्नै भएको हो। यसमा ब्रिज मेजर्स द क्यापासिटेन्स सीएक्स एन्ड लस एंगल पनि फाइन्ड आउट गर्यो। अब यसमा यु भनेर देखाएको छ लस एंगललाई। अब द क्यापासिटर और एनी क्यापासिटेन्स अफ द स्पेसिमेन बाइ कम्पेयरिङ इट विथ द ग्यास फिल्ड स्ट्यान्डर्ड क्यापासिटर। अब कम्पेयर गरेर ग्यास फिल्ड स्ट्यान्डर्ड क्यापासिटरसँग कम्पेयर गरेर हामीले लस एंगल एन्ड द क्यापासिटेन्स फाइन्ड आउट गर्न सक्यौं। यही कुरोको एक्सप्लेनेसन चाहिँ यहाँ यसमा अलिकति डेरिभेसन पनि छ। अब द ब्यालेन्स कन्डिसन भन्यो अनि ब्यालेन्स कन्डिसनबाट हामीले सिम्प्लिफाई गर्यौं, भ्यालुहरु पुट गर्यौं र त्यसबाट हाम्रो के निक्ल्यो सीएक्स पनि निक्ल्यो, आरएक्स पनि निक्ल्यो। त्यसपछि सीएक्स र आरएक्स को मद्दतले लस एंगल पनि हामीले निकाल्न सक्यौं र प्लस टेन्जेन्ट पनि निकाल्न सक्यौं। यो भयो तपाईको लस फ्याक्टर निकाल्ने र क्यापासिटेन्स निकाल्ने टेक्निक। यो शेयरिङ ब्रिजको टेक्निक हो। शेयरिङ ब्रिज तपाईहरुले बुझिसक्नु भएको छ। र यसपछि आउनुस्, त्यसपछि के फाइन्ड गर्छौं हामी पार्शियल डिस्चार्ज मेजरमेन्ट। जुन लिकेज करेन्टको पार्शियल डिस्चार्ज छ त्यसको मेजरमेन्ट कसरी गर्ने भन्ने कुराहरु हो। र पार्शियल डिस्चार्ज मेजरमेन्टमा इलेक्ट्रिकल इन्सुलेसन विथ इम्परफेक्सन्स और भोइड्स लिडिङ टु पार्शियल डिस्चार्ज। पार्शियल डिस्चार्ज भनेको कुनै पनि इन्सुलेटर हुन्छ त्यसभित्र भोइड हुन्छ, एयर ग्यापहरु हुन्छ, क्याभिटीहरु हुन्छ भने त्यसको चाहिँ हामीले पार्शियल डिस्चार्ज चाहिँ फाइन्ड आउट गर्न जरुरी हुन्छ। त्यसमा जुन डिस्चार्ज भइरहेछ त्यसमा जुन लिकेज भइरहेछ भने त्यसलाई हामीले कसरी फाइन्ड आउट गर्ने भन्ने कुराहरु चाहिँ पार्शियल डिस्चार्ज मेजरमेन्टमा पर्छ।
इलेक्ट्रिकल इक्विभ्यालेन्ट सर्किट shown in figure 920 भने 920 यहाँ तल छ कि माथि छ हेर्नु है 920 तलैको छ Consider a capacitor with a void inside the insulation. The capacitance of the void is represented by a capacitor in series with the test of the insulation capacitance. A void छ भने हामीले series मा त्यसलाई कनेक्सन गरेको मान्नुपर्ने हो. And the remaining void free material is represented by the capacitance CC. When the voltage across the capacitor is raised, critical value is reached across the capacitor CA and a discharge occurs through a capacitor. It becomes short circuited. It is represented by the closure of the switch. Yeah, so the CA or the CA capacitance of the void acting as a spark gap, and CB is the capacitance of the remaining series insulation with the void, and CC is the remaining part of the discharge free insulation of the test object. CA, CB and CC. अब त्यसलाई चाहिँ तीन किसिमको क्याटेगोरीमा राख्यो है. CC लाई प्यारललमा हामीले एज्युम गर्यौं र CA र CB चाहिँ इन सिरिजमा छ. अब हामीले निकाल्नु पर्ने CA. र यसमा यो एरेन्जमेन्ट छ टेस्टिङ इन्स्ट्रुमेन्टको. र यसमा 1 भनेको एचबी टेस्टिङ ट्रान्सफर्मर भयो, 2 भनेको फिल्टर, एन्ड 3 भनेको ब्यान्ड पास फिल्टर, एन्ड 4 एम्प्लिफायर, 5 डिस्प्ले युनिट सीआरओ अथवा क्याथोड रे ऑसिलोस्कोप और पल्स काउन्टर और मल्टी च्यानल एनालाइजर युनिट डिस्प्ले पनि हामीलाई जरुरी भयो. र यसमा सीएक्स भनेको स्याम्पल और टेस्ट पिस सीएक्स हैन, स्याम्पल और टेस्ट पिस हामीले सीएक्स को ठाउँमा राख्यौं. सीसी भनेको कपलिङ कन्डेन्सर, जेडएम डिटेक्टर इम्पिडेन्स, एन्ड भिके भनेको क्यालिब्रेटिङ पल्स, सीके क्यालिब्रेटिङ क्यापासिटर, क्यूके भनेको क्यालिब्रेटर चार्ज. अब यो एरेन्जमेन्टबाट हामीले डिस्चार्जलाई के अरे यो पार्शियल डिस्चार्ज द्याट मिन्स द लिकेज करेन्ट हुन सक्ने कन्डिसनलाई चाहिँ हामीले चेक गर्छौं. अब यो केसमा के भनिन्छ, जेनरली सीए इज भेरी भेरी लार्ज स्मलर देन सीबी एन्ड सीबी इज very very smaller than CC. A charge del QA which was present in the capacitor CA flows through CB and CC, giving rise to a voltage pulse across the capacitor CC. The measure of the voltage pulse across the capacitor gives the amount of discharge quality, but this measurement is difficult to practice and the apparent charge measurement across the detecting impedance is usually made. अब यसमा के भनिन्छ, voltage across the cavity del VA इक्विभ्यालेन्ट क्यापासिटेन्स C इज इक्वल टु इक्विभ्यालेन्ट क्यापासिटेन्सबाट हामीले यसलाई क्याल्कुलेसन सुरु गर्यौं. त्यसकारण QA भनेको त्यसैमा VA ले मल्टिप्लाई गर्यौं हामीले. एन्ड फर अल क्याभिटिज इन द इन्सुलेसन QA इज इक्वल टु CA प्लस CB इन्टु डेल VA. र यसमा चार्ज QA क्यान नट बी मेजर्ड डाइरेक्टली. द चेन्ज इन द भोल्टेज एक्रॉस द स्याम्पल एन्ड हेन्स CC क्यान बी मेजर्ड. हैन, चेन्ज इन द भोल्टेज एक्रॉस द स्याम्पलको आधारमा हामीले CC क्यान बी मेजर्ड. यसबाट चाहिँ del VC is equal to CB divided by CB plus CC in the whole bracket del VA. अब चेन्ज इन इन्टरनल जस्तो चेन्ज इन भोल्टेज को आधारमा हामीले क्यापासिटेन्स को जुन चेन्ज इन द भोल्टेज एक्रॉस द स्याम्पल हैन, स्याम्पल को हामीले फाइन्ड आउट गर्न, त्यसको स्याम्पल को आधारमा चाहिँ हामीले के गर्नु फाइन्ड आउट गर्न सक्ने भयो. र यसको आधारमा यो त्यसकारणले गर्दाखेरि यो क्यापासिटेन्स को जुन भ्यालुहरु छ यो फरक फरक भ्यालुहरुको आधारमा चाहिँ हामीले पार्शियल डिस्चार्ज फाइन्ड आउट गर्न सक्छौं. र यसमा के भनिन्छ, QC इज इक्वल टु लास्टमा आयो यहाँ, QC इज इक्वल टु CB डिवाइडेड बाइ CA प्लस CB इन द होल ब्राकेट QA. यसलाई फेरि हामीले सिम्प्लिफाई गर्दाखेरि CB इन्टु डेल VA नै भयो. QC इज कल्ड द एपरेन्ट चार्ज अर द डिस्चार्ज म्याग्निट्युड एन्ड अलरेडी डिफाइन्ड इन सेक्सन 4941 भनेछ. यो चाहिँ माथिको सेक्सनमै हो. र यो पार्शियल डिस्चार्ज चाहिँ हामीले फाइन्ड आउट गर्ने तरिका यो हो. र यसमा के भनिन्छ, पार्शियल डिस्चार्ज फाइन्ड आउट गरिसकेपछि हामीलाई करेन्ट पनि फाइन्ड आउट गर्न सक्छौं. र करेन्ट फाइन्ड आउट गर्नलाई एभरेज करेन्ट इज द एभरेज भ्यालु अफ द डिस्चार्ज करेन्ट ड्युरिङ अ साइकल ड्यू टु अ सिंगल और मल्टिपल डिस्चार्जेस. द एभरेज करेन्ट ओभर इन्टरभल T can be expressed as in the interval T that can be expressed as QA is equal to summation of R to R is equal to 1 to M in the absolute QR, and Q is the apparent charge in the R discharge. And the quadratic rate is the average value of the square of the discharge magnitude D. The quadratic rate is given by this company rate D is equal to 1 by T summation of QR square. Mean square लियो. And Q is the apparent charge in the
are discharged at quadratic rate is the average value of square of the discharge magnitude d. The quadratic rate is given by माथिकै रिलेसन हो एउटै दिएको रहेछ र यसरी हामीले के गर्छौं भन्दाखेरि तीन किसिमको मेजरमेन्ट चाहिँ हामी नन डिस्ट्रक्टिभ टेस्टिङबाट गर्न सक्छौं एउटा पार्शियल डिस्चार्ज हो अर्को लस फ्याक्टर फाइन्ड आउट गर्ने र अर्को रेजिस्टेन्स फाइन्ड आउट गर्ने मेनली त्यही हो यसको आधारमा योसँग रिलेटेड जति पनि कुरा छ जस्तो लस ट्यान्जेन्ट भयो अथवा डाइलेक्ट्रिक कन्स्ट्यान्ट भयो अथवा क्यापासिटेन्स भयो यो चाहिँ यसै भित्र नै पर्ने चिज हो र हामीलाई चाहिँ मेनली तीनवटा टेस्टिङ हामी चाहिँ उसमा गर्छौं नन डिस्ट्रक्टिभ टेस्टिङमा गर्छौं र यसदेखि बाहेक धेरै टेस्टिङ छ हाई भोल्टेजमा अब त्यसको एक्सप्लेन गरेको छैन धेरै टेस्टिङ जस्तो हाई भोल्टेजमा जुन जुन इक्विपमेन्ट पर्छ जेमा गर्नुपर्ने छ त्यो सबै गर्छौं हामी अब सोलिडको मात्रै हैन लिक्विडको गर्छौं ग्यासको गर्छौं यसमा धेरै कुराहरू पर्छ जस्तो मेकानिकल स्ट्रेन्थ भयो अथवा तपाईको हाई भोल्टेजको विथस्ट्यान्ड लेभल भयो यो सबै टेस्टिङहरू यसमा पर्छ धेरैवटा टेस्टिङहरू पर्छ र ओइलको इम्प्युरिटिजहरू टेस्ट गर्ने कुराहरू पनि पर्छ त्यसमा यो चाहिँ अब दिएको छैन तर पनि यहाँ के भन्दैछ मोनिटरिङ अफ इम्प्युरिटिज इन ग्यासियस एन्ड लिक्विड इन्सुलेटर अब लिक्विड र ग्यासियस इन्सुलेटरमा इम्प्युरिटीहरू हुन सक्छ त्यो इम्प्युरिटी छ भने त्यसको मोनिटरिङ कसरी गर्ने भन्ने कुरो हो द मेन इम्प्युरिटिज इन लिक्विड डाइलेक्ट्रिक आर डस्ट मोइस्चर डिजल्भ ग्यासेस इन आयोनिक इम्प्युरिटिज भेरियस मेथड्स इम्प्लोयड फर प्युरिफिकेसन आर फिल्ट्रेसन थ्रु मेकानिकल फिल्टर्स स्प्रे फिल्टर्स एन्ड इलेक्ट्रिक फिल्टर्स centrifuging, degassing, and distillation. The chemical treatment adding ion exchange materials such as alumina, coolers, or and filtering. हामीलाई यदि इम्प्युरिटी छ भने हामीले प्रयोग गर्नुभन्दा अगाडि त्यसलाई फिल्टर गर्न जरुरी छ अब डाइलेक्ट्रिक टेस्टिङ त हामी गर्छौं नै टेस्टिङ गरेपछि त्यसको विथस्ट्यान्ड लेभल पनि हेर्छौं क्यापासिटेन्स भ्यालु हेर्छौं लिकेज करेन्ट हेर्छौं लस ट्यान्जेन्ट हेर्छौं सबै कुराहरू हेर्छौं टेस्टिङबाट र त्यसपछि त्यहाँनेरि कुनै इम्प्युरिटी छ भने त्यसलाई हामी फिल्टर पनि गर्छौं मेन चाहिँ फिल्टर हो फिल्टर कसरी गर्ने भन्ने कुराहरू हो फिल्टर जसरी पनि गर्न सक्छौं हामी हैन अब जालीले छानेर पनि हुन सक्छ र त्यसलाई घुमाएर चाहिँ हेभी पार्टिकलहरुलाई बाहिरतिर निकालेर पनि हुन सक्छ रेडिकल सेन्ट्रिफ्युगिङ डिग्यासिङ पनि हुन सक्छ डिस्टिलेसन पनि हुन सक्छ र यसरी चाहिँ अलग-अलग तरिकाले हामी फिल्टर गर्न सक्छौं And dust particle when present becomes charged and reduce the breakdown strength of the liquid dielectric and they can be removed by the careful filtration. Filtration नै यसको प्रमुख तरिका हो र यहाँ एउटा प्लान्ट दिएको छ जसले चाहिँ के गर्छ भन्दाखेरि ओइलहरुलाई फिल्टर गर्ने प्रोसेस गर्छ र यहाँसम्म छ तपाईहरुको नन डिस्ट्रक्टिभ यो चाहिँ तपाईको एक्स्ट्रा है यो फिल्ट्रेसन चाहिँ एक्स्ट्रा दिएको मैले कसरी फिल्ट्रेसन गर्ने भन्ने कुराहरु हो र यहाँसम्म तपाईहरुको नन डिस्ट्रक्टिभ टेस्टिङ अफ इन्सुलेटर पर्छ यति नै हो तपाईहरुको अब यो भन्दा अरु कुराहरु चाहिँ यसै भित्र नै रिलेटेड कुराहरु हो यस भित्र नै रिलेटेड कुराहरु हो मैले मटेरियल दिएको छु सकभर यस भित्रबाट नै सोध्ला हैन बाहिरबाट नसोध्ला हाम्रो सिलेबसमा पनि यति नै छ तर सिलेबसमा भकै कुरो रियल फिल्डमा चाहिँ त्यति नै हुन्छ भन्ने छैन रियल फिल्ड त धेरै ठुलो छ हामी हरेक कुरालाई टेस्टिङ गरेरै गर्नुपर्ने हुन्छ एभ्रीथिङ इज टेस्टेड एभ्रीथिङ शुड बी ओके अनि मात्रै हामी युज गर्न सक्छौं ओके स्टुडेन्ट्स र अब यो पढ्नु होला आफैले अझै बुझेर पढ्नु होला लास्टबाट त थ्योरी मात्र एउटा थ्योरी सोध्दै रहेछ 8 मार्क्सको एउटा थ्योरी सोध्छ यसको टोटलबाट एउटा थ्योरी सोध्छ आफै पनि यहाँ सुन्नु नन डिस्ट्रक्टिभको त्यति डिटेलमा सोधेको छैन अहिलेसम्म डिटेलमा सोधेको छैन अब जेनरली सोध्दाखेरि चाहिँ नन डिस्ट्रक्टिभ टेस्टमा के टेस्ट पर्छ भनेर चाहिँ सोधेको छ के टेस्ट चाहिँ नन डिस्ट्रक्टिभमा पर्छ नन डिस्ट्रक्टिभ टेस्ट भनेको के हो त्यति मात्रै सोधेको छ डिटेलमा चाहिँ सोधेको छैन र पनि सोध्न सक्छ किनभने कुन टेस्ट छ भनेपछि त्यो सबै टेस्टहरुलाई यो तरिका कसरी गर्ने भन्ने कुरा पनि जान्नुपर्ने जरुरी हुन्छ है ल अब हामी एसेसमेन्ट कहिले लिन्छौं एसेसमेन्ट डिक्लेयर गर्नुहोस् एसेसमेन्टमा त्यो एउटा प्रेजेन्टेसन हुन्छ कि नाइ सन्डे त्यो सरसँग बुझ्छु अनि हजुरलाई भन्छु नि सर बुधबार बिहीबारतिर हुने गरी यो शुक्रबारसम्म एसेसमेन्ट हुन्छ भनेर चाहिँ एकदमै माइन्ड मेकअप गरेर बस्नुस् है तपाईहरु हुन्छ सर यो अर्को त शुक्रबार हैन कि 15 गते प्रेजेन्टेसन भयो भने 16 गतेतिर नै गर्नुपर्छ यो एसेसमेन्ट चालु गर्नुपर्छ
अस्ति नै बाटो छान्नुपर्छ हजुरले होइन टाइम टन्नै छ अब टाइम नभए पनि सबैको सक्नुपर्छ तपाईँकन अलिकति तपाईँहरूलाई जागरुक पनि हुनुहुन्न होइन त्यस कारणले नेक्स्ट विकको सन्डे भएन भने मन्डे सन्डे नत्र मन्डेमा चाहिँ हुन्छ सर कहिले अब आउने सन्डे नभए मन्डे एसेसमेन्ट हजुर अब आउने भनेको आज बिहिबार भयो हजुर शनिबार आइतबार यो सन्डे मन्डे नै हुने हो त हजुर सर किनकि अरूको गर्नुपर्छ नि त अनि अरूको गर्नलाई टाइम छैन फेरि ठिकै छ त्यो क्लासमा आएर म क्लासमै लिन्छु होइन तपाईँले के गर्नु चाहिँ उ गरौँ न थ्योरी त एक्जाम बेलामा पनि पढिन्छ न्युमेरिकल मात्रै चाहिँ लिनु होइन इम्पोर्टेन्ट त त्यही नै हो थ्योरी त अब एक्जामको बेलामा पढ्नुपर्छ हजुरले के लिनुहुन्छ चाहिँ यसो भनिदिनु नि सर सबै पढ्ने युनिट 7 सम्म के कसो जस्तो के भन्दा पनि सबै च्याप्टरको न्युमेरिकल चाहिँ न्युमेरिकलको गर्नुपर्छ हजुर सर थ्योरी त एक्जामको बेला पढिहाल्नु परेकै 70 थ्योरी सुन किनभने त्यो एक्जाम हाम्रो सुरुमा छ हाई भोल्टेज हजुर अनि सुरुमा हाई भोल्टेज भइसकेपछि 6 गते हाई भोल्टेज छ भनेपछि अब हामीले 1 गतेबाटै हाई भोल्टेज पढ्न थाल्छौँ फेरि पछि पनि हजुर अनि त्यसको लागि चाहिँ अब थ्योरी त अब अहिले पढेर तपाईँ यो टेस्टिङहरूको थ्योरी त लगभग घोक्नुपर्ने टाइपको पनि छ नि त एकदम धेरै थ्योरी मात्र छ यस्तो चाहिँ बरु एक्जामकै टाइममा पढ्ने भनेर लगभग विद्यार्थी अरू स्टुडेन्टहरूले पनि न्युमेरिकलको मात्र प्रिपेयर गरेको छन् अनि त्यही नै युनिट 3 युनिट 4 युनिट 5 एन्ड युनिट 6 चारवटा युनिटबाट न्युमेरिकल मात्रै सोध्छु नि सबैको 3 4 5 6 बाट न्युमेरिकल मात्रै को एसेसमेन्ट गरौँ सर ल आइतबार अथवा सोमबार फिक्स मन्डे आइतबार भएन भने सोमबार यो दुईटामा चाहिँ फिक्सै भयो सर दुईटा मध्येमा एउटा फिक्स गर्नु सबैलाई इन्फर्म भयो र जुन दिन गर्ने जति बजे गर्ने मलाई इन्फर्म गर्नु होला टाइम चाहिँ 12 बजेदेखि लिएर 11 बजेदेखि लिएर 1 बजेसम्मको टाइम दिनु हुन्छ सर ल बिचमा जतिखेर मिलाउनुहुन्छ टाइम चाहिँ त्यतिखेरको टाइम पनि मलाई दिनु डेट पनि मलाई दिनु है हुन्छ सर ल ओके आजलाई यति नै भयो अब तपाईँको कोर्स कम्प्लिटै भएको छ र यसलाई चाहिँ अब फर्दर स्टडी आफैले गर्नु होला हुन्छ थ्याङ्क यू सर